धर्म, संस्कृति र संस्कारको सम्वाहक नेपालको पहिलो आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनमा तपाईँलाई हार्दिक स्वागत गर्दछौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुन अनुरोध गर्दछौँ, साथै लाइक र कमेन्टको अपेक्षा समेत हामीले गरेका छौँ। हरे भोले बाबा, भोले बाबा मेरो आज कष्ट मेटाइदेऊ, डुब नै लाग्यो संसार पारमा गई। आदेश दिइसकेपछि यिनीहरूले गएर भगवान विष्णुको समीपमा पुगे। भगवान विष्णुको समीपमा पुगेर प्रार्थना गरे। भगवान विष्णुले पनि आज देवताहरूलाई भन्नुहुन्छ, हे देवता हो, जबसम्म यो तिनवटा दुष्ट दैत्यहरूको वध गर्न सामर्थ्य हुने छैनौ कि तबसम्म यिनीहरूले शिव पूजा गर्छन्। यिनीहरूले सधैँभरि बिहान नित्य प्रभु परमात्मा शिव भगवानको अर्चना गर्थे। हेर्नुहोस्, यदि जसले शिवको अर्चना गर्छ नि त्यसका सारा कष्टहरू आफै दूर भएर जान्छन्। मृत्युञ्जय भनिन्छ, मृत्युलाई जित्ने सामर्थ्य छ त भगवान शिवको पूजामा छ। शिवलिङ्गको पूजा गर्नाले मात्रै, अभिषेक गर्नाले मात्रै व्यक्तिले मृत्युलाई जित्न सक्छ। त्यस कारणले पनि हामीले भगवान शङ्करको पूजा अवश्य गर्नुपर्छ जीवनमा। र यिनीहरूले दैनिक भगवान शिवको पूजा गरेका कारणले गर्दा यिनीहरूको पुरलाई कसैले पनि चलाउन सक्दैन। हेर्नुहोस्, जो व्यक्ति धार्मिक छ, जसले धर्म मान्छ, जसले वैदिक सनातन धर्म मान्छ, भगवान विष्णुले भन्नुभयो त्यो वैदिक सनातन धर्म मान्नेवाला व्यक्तिलाई कसैले पनि चलाउन सक्दैन। त्यस कारणले गर्दा आज वैदिक सनातन धर्म को यदि नष्ट गर्न सकियो भने मात्रै यी तिनैवटा दुष्ट दैत्यहरूलाई हामीले वध गर्न सकिन्छ, अन्यथा वध गर्न सकिन्न भन्ने निर्णयलाई विष्णु भगवानले निकाल्नुभयो। त्यस कारण सज्जन वृन्द, हाम्रो वैदिक सनातन धर्म त्यो धर्म हो जुन धर्मलाई पालन गर्नाले सारा कसैले पनि हामीलाई आँखा उठाएर देख्न सक्दैन। त्यो शक्ति वैदिक सनातन धर्ममा छ, तर वैदिक सनातन धर्मलाई मान्न पनि त्यही अनुसार पर्यो नि त हामीले। किन त भन्दा देखावटी धर्म होइन, अन्तर आत्माबाट हामीले धर्मलाई मान्नुपर्ने हुन्छ। धर्म नै हाम्रो सबभन्दा सर्वश्रेष्ठ वस्तु हो र धर्म नै हाम्रो सबैभन्दा सबै कुरा दिनेवाला छ। किन भन्दा धर्म, यदि रक्षा गर्यौँ धर्मको भने हाम्रो रक्षा हुन्छ, अन्यथा हामी नष्ट हुन्छौँ। आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो पहिचानलाई हामीले कहिल्यै पनि मेटिन दिनु हुँदैन सज्जन भयो। यदि धर्म रहेन भने हामी पनि रहँदैनौँ। व्यक्तिले भन्ने गरेका छन् राष्ट्रको कुनै धर्म हुँदैन भनेर। भन्नुहोस्, यदि राष्ट्रको धर्म हुँदैन भने कसको धर्म हुन्छ त? राष्ट्रमा बस्ने जनताले जुन धर्म मान्छन् त्यो धर्म नै राष्ट्रको धर्म हो। फेरि अब राष्ट्रको धर्म हुँदैन भनेर कसरी भन्न सकिन्छ? कुनै पनि संसारमा कोही पनि व्यक्ति र कुनै पनि राष्ट्र निरपेक्ष हुन सक्दैन सज्जन वृन्द, यो कुरा बुझ्नु। निरपेक्ष भनेको वास्ता नभएको हुन्छ, शब्दलाई विचार गर्ने हो भने। यदि निरपेक्षको अर्थ के हो थाहा छ? निरपेक्ष भनेको कामै नगर्ने, छोडिदिने। अब यहाँ यज्ञ भइरहेको छ, उदाहरणको लागि यज्ञका संरक्षक बुढी बाबा यदि निरपेक्ष भइदिनु भयो भने यज्ञ सम्पन्न हुन सक्छ। अध्यक्ष निरपेक्ष भइदिने, अब वक्ता बोलाएको व्यासै निरपेक्ष भइदिने, 12 बजीबाट कथा हो म त जान्न सक्दिनँ आज भन्ने, सबै निरपेक्ष भयो भने त्यो कार्य चल्न सक्दैन। यदि कुनै गाडी चलाउने ड्राइभर छ, त्यो ड्राइभर निरपेक्ष भयो भने गाडी एक्सिडेन्ट हुन्छ। त्यस्तै गरी राष्ट्र कुनै पनि कार्य निरपेक्ष भन्ने शब्दलाई विचार नगरिकन राखिएको छ सज्जन वृन्द। निरपेक्ष भन्ने शब्दै हुँदैन। निरपेक्ष भनेको वास्तै नभए कोही पनि व्यक्ति आफ्नो कार्यमा निरपेक्ष हुन सक्दैन। त्यस कारणले गर्दा देश त धर्म सापेक्ष हो, सापेक्ष हो, र हामी त्यसको लागि लाग्नुपर्छ र आफ्नो धर्म र आफ्नो संस्कार संस्कृतिलाई जोगाउनु पर्छ। यहाँ पनि त्यही कुरा भयो,
कि तीनटै दैत्यलाई यदि वध गर्नु छ भने तिनीहरूको धर्म भ्रष्ट गर्दिनु। यदि धर्म भ्रष्ट भयो भने मार्न सकिन्छ, अन्यथा मार्न सकिँदैन। त्यस्तै गरी हाम्रो वैदिक सनातन र हामी जुन परा पूर्वकालदेखि प्राचीन ऋषिहरूलाई हरूका जुन धर्म हामी मान्दै आइरहेका छौँ, त्यो धर्मलाई नष्ट गर्नको लागि व्यक्ति लागि परेका छन्। जब हामी आफ्नो धर्मलाई छोड्छौँ नि, त्यतिखेर हेर्नुहोस् समस्या आफै आउँछ। र समस्या भनेको गाजा बजाएर आउने होइन, त्यतिखेर आउँदाखेरि थाहा हुन्छ। त्यस कारणले आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो संस्कार, आफ्नो पहिचानलाई छोड्नु हुँदैन। अब विचार गर्नुहोस्, राज्यले पहिचान सहितको संघीयता भनेको छ, त्यसको कुराको रटान पनि उठाउने गरेको छ। यदि पहिचान हाम्रो हिन्दू हो र हामी धार्मिक हौ भने हामी आफ्नो पहिचानलाई किन छोड्ने भन्नुहोस् त? यदि पहिचानै खोजेको हो भने त हाम्रो के हिन्दू हुनु हाम्रो पहिचान होइन? हिन्दू हुनु के हाम्रो गौरव होइन? त्यस कारणले गर्दा हामी वैदिक सनातन धर्मावलम्बी हौँ र हाम्रो पहिचान भनेको वैदिक सनातन धर्म हिन्दू धर्म हो। यो कुरालाई हामीले बुझिराख्नु आवश्यक र जरुरी पनि छ। यस्ता प्रकारले दैत्यहरूको पथभ्रष्ट धर्मलाई पथभ्रष्ट गर्नको लागि आज विष्णु भगवानले माया पूर्वक सृजनाहरू गर्न लाग्नु हो। र किन भन्दा जबसम्म प्रभु परमात्मा भगवानले कुनै प्रकारको माया देखाउनुहुन्न तबसम्म तिनीहरूको पथभ्रष्ट हुँदैनन्। र यस्ता प्रकारले पथभ्रष्ट र अरिहन नाम गरेका एकजना व्यक्तिलाई विष्णुले प्रकट गर्नु हो र उनलाई गएर सम्झाऊ, ती तिनटा दुष्ट दैत्यहरूलाई गएर तिमीहरूले सम्झाऊ भनेर भन्दा तारकाक्ष, विद्युन्माली आदि नाम गरेका ती दुष्ट दैत्यहरूलाई गएर सम्झाऊ, तिनीहरूको धर्मलाई भ्रष्ट गरिदेऊ भनेर भन्नुभयो। भनिसकेपछि अनि यी अरिहन गएर तिनीहरूका जुन दुष्ट दैत्यहरूको राज्यमा गएर धर्मलाई बाँड्न थाले, धर्मलाई विखण्डन ल्याउन थाले। ए तिमीले किन शिवको पूजा गर्छौ? शिवको पूजा गर्नाले के हुन्छ भनिदिए? तपाईँलाई पनि कोही आएर भन्न सक्छ, ए टिका लाएर के हुन्छ, टिका नलाउँदाले नलाएर हिँड्न, क्रिया गर्नाले के हुन्छ भनेर भन्छन् व्यक्तिहरूले। सोच्नुहोस्, त्यसो भने तिनलाई तपाईँले एउटा कुरा सोध्नु होला, कर्मै नगरिकन खान खोज्ने व्यक्तिहरू जुन धर्म छन्, जुन संस्कार बनाएका छन् सज्जन वृन्द, त्यहाँ विचार गर्नुहोस्, क्रिया गर्नु पर्दैन र विभिन्न प्रकारका कुरा गर्नु पर्दैन, टिका लगाउनु पर्दैन भन्नेहरूलाई यो सोच्नुहोस्, तपाईँले भात नपकाइकन खानुहोस् भनेर भन्नुहोस्। कर्मै गर्नु पर्दैन, क्रियै गर्नु पर्दैन, कुनै कामै गर्नु पर्दैन भने त चुलो किन चाहियो, ग्यास किन चाहियो, भात किन पकाउनु पर्यो? त्यस्तै गरी सज्जन वृन्द, तपाईँलाई भोक लागेर यदि खानु पर्यो भने कर्म गर्नुपर्छ, तपाईँले खेती गर्नुपर्छ, किसानी गर्नुपर्छ, बल्ल अन्न आउँछ। त्यस्तै गरी तपाईँको लागि धर्म कर्म चाहिएको छ भने धर्म कर्मको लागि पनि मेहनत अनुसार कर्म गर्नै पर्छ, नगरी हुँदैन। त्यस कारणले टिका पनि लगाउनै पर्छ, चन्दन पनि लगाउनै पर्छ, शिवलाई आराधना पनि गर्नै पर्छ, रुद्राभिषेक पनि गर्नै पर्छ। यदि रुद्राभिषेक गरिएन, यदि टीका लगाइएन, यदि चन्दन लगाइएन भने त धर्म पनि त गयो, जस्तै खानै पाइएन। त्यस कारणले गर्दा यी भनेका नियम हुन्। यदि नियम अनुसार नियम संगत हामी चल्न सकेनौँ भने नष्ट हुन्छौँ, विनाश हुन्छ सज्जन वृन्द। त्यस कारणले गर्दा आफ्नो धर्मलाई छोडेर पाखण्डलाई कसैले पनि नअपनाउनु होला। यदि पाखण्डलाई अपनाइयो भने हाम्रो विनाश चाँडै छ, विनाश अवश्य छ। त्यस कारणले गर्दा यहाँ पनि यी त्रिपुर जुन दाहको कारण नै धर्म भ्रष्ट हुनु, यानि आफ्नो धर्मलाई छोडेका कारणले गर्दा भगवान शङ्करले त्रिपुरको दाह गर्न सक्नु, नत्र भने जस जो धार्मिक व्यक्तिले त्रिपुर दाह गर्न सक्दैन। त्यस कारणले गर्दा सोही कारण धर्म र संस्कारलाई छोड्दै छोड्दै जान थाले यिनीहरूले। अनि धर्म र संस्कारलाई छोडेको कारणले गर्दा यिनीहरूको विनाश पनि सम्भव छ। अब हामीसँग झाँकी सहितको कथाहरू आउँदैछ। तिमीहरू
यिनीहरूलाई पनि भगाऊ, यहाँ पनि भगाऊ, हेर्ने छौ भक्तले भगाउँछ अब। ए युद्ध गरेर त युद्ध सुरु गर। आज बलशाली दैत्यहरू उठेर आज नन्दी ढिङ्गी पानीले आज लडे ढिङ्गी र अनि कति बलियो रहेछ, बलशाली रहेछ। आज नन्दीले एक मुक्का जमाइदिनु, नन्दीले एक मुक्का जमाइदिनु, गएर लड्यो। आज सारा दरबारहरू अरे अब उठे दैत्यहरू भाइ उठ। अनि नन्दी र भृङ्गीले भने यिनीहरूसँग लडेर सकिने रहेन छ, अब भगवान्सँग जाउँ हामी त निवेदन। अनि प्रभु परमात्मा भगवान्सँग जाँदै भन्छन्, हे भोलेनाथ, भागे सबै हाम्रो कब्जामा छ। भोलेनाथ भगवान्ले समेतमा आएर भन्छन्, भगवान् आज तिनीहरू अर्कोलाई पनि भगवान्ले प्रहार गर्नुभयो, एकै साथ प्रहार गर्दा गर्दै भगवान्ले दुष्ट दैत्यहरूको वध गरिसक्नु भएको छ र आज सारा देवताहरूले प्रभु परमात्मा भगवान् भोलेनाथको आज माथि पुष्प वृष्टि गरेका छन्। दिव्य ताण्डव आज भगवान्ले गरिदियो र यो भाषी यो पोखरी नहुने भनेर यो अत्यन्तै धार्मिक महत्त्वको ठाउँ हो र यो श्रावण महिनामा यसको आफ्नो जुन महत्त्व छ त्यसलाई कायम रहने गरी त्यसलाई विस्तार गर्ने गरी जुन श्रावण महिनाको एउटा चुनौतीपूर्ण समयमा पनि यो यज्ञलाई सम्पादन गर्दै आउनुभएको छ, सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो जुन उद्देश्यका साथ यो यज्ञ सुरु गरिएको छ, यहाँ यो अत्यन्तै पुरानो 200-300 वर्ष अगाडिदेखि यसको ऐतिहासिक महत्त्व बोकेको र यो इतिहास भएको जुन मन्दिर छ यसलाई जीर्णोद्धार गर्ने, यहाँ स्तम्भहरू बनाउने, यसलाई पर्यटकीय हिसाबले विकास गर्ने गरी जुन यो यज्ञको आयोजना भएको छ, यसको लागि अहिले हामी सत्यवती गाउँपालिकाको तर्फबाट हामीले यो गत वर्षको बजेट बनाइसकेको अवस्था भएको हुनाले हामीले 35,000 रुपियाँ गाउँपालिकाबाट यसलाई तत्कालै उपलब्ध गराउने हामीले निर्णय गरेका छौँ यो चन्दा स्वरूप। र यहाँ जीर्णोद्धारको काम सुरु भइसकेपछि जसरी सम्पूर्ण चन्दादाताहरूले उत्साहका साथ यहाँ दान गर्नुभएको छ, यसमा नपुगेको सम्पूर्ण रकम 5 लाख 10 लाख 15 लाख
यो यहाँ योजना बनिसकेपछि आवश्यक पर्ने सम्पूर्ण रकम गाउँपालिकाले अर्को वर्ष यहाँ विनियोजन गर्नेछ। यो कुरा मैले सम्पूर्ण हाम्रो उपाध्यक्ष वार्ड अध्यक्ष कर्मचारी साथीहरू गाउँपालिकाको टिमको तर्फबाट म यहाँ बोलिरहेको छु। यो अत्यन्तै पर्यटकीय हिसाबले विकास गर्न यो उपयुक्त भएको ठाउँ र गाउँपालिकाका दुई तिनवटा कृषि पशु पर्यटन र यसको जुन विकास गर्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ यसको सबैभन्दा ठुलो सम्भावना बोकेको यो भार्से गाउँ छ। यसलाई पर्यटकीय हिसाबले विकास गर्नका लागि हामीले अर्को वर्ष पर्याप्त बजेट विनियोजन गर्नेछौँ भन्ने कुरा यहाँसँग राख्दै यो यज्ञ सफल रूपमा हिन्दू राष्ट्र हो सनातन हिन्दू राष्ट्र हो भाषेवासीको यो क्षेत्रका सम्पूर्णहरूको अहिले मौका छ। भाषे गुफाको शक्तिको विषयमा तपाईँ सबैलाई थाहा छ, मैले भन्दा तपाईँले बेसी जान्नु भएको छ र भाषे गुफाको शक्ति कता कता हराएको कता कता निस्तेज भएको अवस्थामा भगवान्को के कृपा भयो म एउटा व्यक्ति यहाँ आएँ। यहाँको समाजले मेरा कुरा सुनेपछि उहाँहरूले भन्नुभयो गुरु जे भन्नुहुन्छ हामी मान्न तयार छौँ। मैले भने पुराण गरौँ, पुराण गर्ने निधो गऱ्यौँ। तुरुन्तै तुरुन्तै गर्न परेको हुनाले सबैलाई पहिले निन्दा दिन पाइएन। यसको लागि हामीलाई सोध्दै नसोधेको भनेर नभनिदिनु कसैले पनि। अर्को कुरा, पैसा त जीवनमा खर्च हुन्छ, जीवनमा पैसा कमाउनु पनि पर्छ खर्च पनि हुन्छ। म काठमाडौँतिर गएको थिएँ, आउँदा टेबलमा मैले पत्र देखेँ। पत्र देखिसके पछाडि हाम्रो अस्ति 31 गते जिल्लामा एउटा मिटिङ थियो जिल्ला प्रशासन कार्यालयमा। पारिश्वरजी पनि जानुभएको कुरा हामीले सुनेका छौँ। पण्डितजीले आज कति दिन भयो उहाँले त्यही नै भनिराख्नु भएको छ होला। हामीले पनि धुर्कोट गाउँपालिका तर्फबाट धुर्कोटको कोटमा चैतमा हामीले एउटा यज्ञ सञ्चालन गरेका थियौँ। यहाँबाट उपाध्यक्ष सहितको नेतृत्वमा हाम्रो त्यहाँ जानुभएको थियो। यी धार्मिक स्थलहरूमा शक्ति हुँदो रहेछ भन्ने कुरा के भयो भने कामको चाप हुँदाहुँदै पनि यो बर्सातको समयमा हामीलाई यहाँको यो चाहिँ भार्सेको गुफाको मन्दिरको शक्तिले त्यहाँ जसरी पनि जानुपर्छ भनेर यो मनैदेखि चाहिँ मनले मान्यो र हामी बिहानै उठेर हिँडेर यहाँसम्म आइयो। तपाईँहरू पनि त्यसै गरिकन यहाँ आउनुभएको छ र यो पवित्र ठाउँमा र यो आसपासको क्षेत्रमा म धेरै पटक आउने जाने बस्ने खेल्ने घुम्ने पनि गरेको छु। हामी यहाँबाट जिल्ला वन कार्यालयको टोली यो संरक्षित वन बनाउनको लागि थाप्ले हुँदै ठुलो लुम्पेकसम्म पनि पैदल हिँडेर गएका छौँ। त्यसै गरी अरू थुप्रै कार्यक्रमहरू पनि म यहाँ आएको छु तर यो स्थानमा आएको रहेनछु। यो एकदमै महत्त्वपूर्ण धार्मिक पुरातात्विक र यो एउटा शक्ति प्रदान गर्ने एउटा धार्मिक ऐतिहासिक ठाउँ रहेछ र यो साँच्चीकै रूपमा जसरी अहिले संरक्षित वन बन्दैछ, संरक्षित वन क्षेत्रभित्रको एउटा धार्मिक वनलाई बनाउने कुरा पनि यहाँ अगाडि आइसकेको छ। त्यस कारणले गर्दा यो क्षेत्रको संरक्षण गर्नको लागि सत्यवती गाउँपालिका यस ओडा लगायत सम्पूर्ण यो क्षेत्रका जनसमुदायहरूले जसरी एउटा अभियान अगाडि बढाउनु भएको छ त्यो अभियानले सार्थकता पाउनेछ भन्ने मैले विश्वास लिएको छु। अर्को कुरा मैले तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो गुणानिधि पन्थीज्यूले पनि भनिसक्नुभयो, उहाँले चाहिँ आफ्नो इतिहास पनि बताइसक्नु भएको छ, दान गर्ने कुरा महत्त्वपूर्ण कुरा रहेछ। हामीले पनि त्यो यज्ञ सञ्चालन गर्दा थुप्रै गुवामा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गरेर करिब चाहिँ 125 करोड जति हामीले त्यहाँ सङ्कलन गरेका थियौँ र त्यहाँ अहिले मन्दिर बन्दैछ, सङ्ग्रहालय बन्दैछ। तपाईँहरूलाई मैले त्यो संरचना बनिसके पछाडि त्यहाँ आउनको लागि मैले यो कार्यक्रम मार्फत निमन्त्रणा गर्न चाहन्छु र यसै गरिकन तपाईँहरूसँग हामी सबै धन भएर मात्र पनि हुँदैन, मन भएर मात्र पनि हुँदैन। यी दुईटै कुरा छ, सबैसँग छ, मन पनि सबैसँग छ, धन पनि सबैसँग छ। अब त्यसलाई चाहिँ हामीले यहाँ लिएर आएर थोरै थोरै सबैले सहयोग गर्यो भने यो क्षेत्रको विकास गर्न सकिन्छ। दान गर्नुहोस्, दान गर्नको लागि नचुक्नुहोस्, यो अवसर हो। धेरै लामो धेरै दिनसम्म यहाँ तपाईँले मेहनत गर्नुभएको छ, आयोजकले मेहनत गर्नुभएको छ यो क्षेत्रको विकासका लागि।
यो क्षेत्रको विकास हुनु भनेको तपाईँ हामी सबैको विकास हो। सायद यहाँ दानवीर पनि आइसक्नु भएको छ र मैले सबैलाई दान गर्न अनुरोध गरेँ र अर्को मैले यहाँ यस्तो राम्रो ठाउँमा आयोजकलाई मैले के सुझाव दिएँ भने एउटा यो चाहिँ प्लास्टिकको माला बनाउनु भएको चाहिँ यो यसलाई चाहिँ प्लास्टिकले कभर गराएर माला लाउने गराउनु भएको यो कहाँबाट बनेको प्लास्टिक यति राम्रो ठाउँमा ल्याएर फोहोर नगराउनुहोस्। मैले लगाइनँ, मैले हाम्रो गाउँपालिकाले मैले नलगाउने घोषणा गरेको छु र यस्तो चिज यो राम्रो ठाउँमा ल्याउने होइन। प्लास्टिकलाई यो क्षेत्रभित्र निषेधित बनाउनुहोस्। पहिला फोहोर संरक्षण फोहोरको व्यवस्थापन गर्न धेरै गाह्रो छ। अहिले हामीलाई थोरै थोरै जम्मा हुँदै जाँदा पछि अपरेता कुरा आउँदा धेरै फोहोर जम्मा हुन्छ। त्यस कारणले गर्दा यसको चाहिँ संरक्षण र सरसफाइमा ध्यान दिनुहोला भन्दै यो क्षेत्रको पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि धुर्कोट गाउँपालिकामा म पनि मैले प्रचार प्रसारको भूमिका खेल्नेछु भन्ने कुराहरू राख्दै आयोजकले यस पवित्र कार्यक्रममा दुई चार शब्द राख्न अनुरोध गर्नु के समय दिनुभयो। आयोजकलाई धन्यवाद दिन चाहन्छु। यसरी हाम्रो माझमा आज गुल्मी जिल्लाका नेपाली काङ्ग्रेसका जिल्ला सभापति भुवन श्रेष्ठजीको आगमन भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गर्नुहोला। र यसै गरी सत्यवती राम भण्डारीज्यू उहाँलाई धेरै धेरै भगवत कृपा प्राप्ति होस् र उहाँको सामग्री यहाँ निर्माण सामग्री राखोस्। उहाँले निकै सहयोग गर्नुभएको छ, आशीर्वाद प्रदान। र यसै गरी सत्यवती आठ मार्चे हाल खैरेनी बस्नुहुन्छ। श्रेष्ठबाट 515, दिलकुमारी श्रेष्ठबाट 1100, धनकुमारी श्रेष्ठबाट 505, रणप्रसाद रूपमाङ्गत भूषालबाट 600, कृष्णप्रसाद भूषालबाट 611, रविलाल भण्डारी जुनियाबाट 1005, डम्बरबहादुर गुरुङबाट रु 2000, हरिप्रसाद बिक जुनियाबाट रु 1100, लोकनाथ ढकाल खैरेनीबाट 505, शेफकाली ढकाल जुहाङ खैरेनीबाट 505, शान्ता देवी गौतम जुहाङबाट। कथा श्रवण गर्नुहो कि तारकासुरका तिनटा पुत्र जो तारकाक्ष विद्युन बाली Thank you.
प्रगति उन्नति होस्, आगामी दिनमा अझै उन्नति र वृद्धिको यसरी सहयोग गर्ने यसरी दान दिने व्यक्तिहरू हुनुहुन्छ। विशेष गरेर तपाईँहरूको ताली खाली नजाओस् उहाँको लागि विशेष निम्त्याउँछौँ पाल्नु होला। यस महायज्ञलाई रु 10,155 रुपियाँ प्रदान गर्नुभएको छ। यो सम्मान पत्र भनेको छ उहाँलाई पनि। प्रभु जय गिरिधारीश जय जय करुणा सागर जय जय करुणा सागर पर हर हर हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुन अनुरोध गर्दछौँ। साथै लाइक र कमेन्टको अपेक्षा समेत हामीले गरेका छौँ। तपाईँको साथ हाम्रो आध्यात्मिक जागरणको अभियानमा सुझाव सल्लाह र प्रतिक्रियाको लागि युट्युब फेसबुक ट्विटर र हाम्रो वेबसाइट मार्फत सब्स्क्राइब सेयर र लाइक गर्न अनुरोध गर्दछौँ। तपाईँको कमेन्ट हाम्रो मार्गदर्शक बन्नेछ। हाम्रो कार्यक्रम नियमित हेर्न भएकोमा धन्यवाद।